ओहो चिकनको पकेट त खै चाइनिज पकेटमा के हाल्ने जेन्युन हाल्ने हो कि जेन्युन हाल्यो भने त्यही 1-1.5 वर्ष भन्दा चल्दैन। अर्को हाल्यो भने पनि त्यही हो 1 वर्ष। 1 वर्ष त अलि चल्छ। 1 वर्ष त्यस्तै 1 वर्ष हो। अनि किन चाहिँ नि प्राइसमा चाहिँ धेरै फरक छ नि त। द्याट्स वाइ म त भइरहेकै हालिदिउँ जस्तो लागिरहेको छ है। अति नै रिस उठ्छ क्या। म्या 7-8 हजारको हाल्यो 1.5 वर्ष भन्दा बढी गएपछि कट्याक गरेर चल्दैन। मैले बढी चलाएको हो कि मेरो चलाइ त्यस्तो हो कि के हो थाहा छैन। अति नै ल्याङ हुन्छ है। त्यही भएर चाहिँ नि म अब जाँदैछु यहाँबाट। ठ्याक्कै म 1 मिनटमा पुगिसक्छु होइन।